Hello everyone, welcome back to my YouTube channel. So it's been a long time after started working. काम गर्न थालेपछि चाहिँ समय नै छैन भन्दा पनि भयो। सो त्यस्तो भइरहेको छ अहिले भनेको चाहिँ। सो राइट नाउ आज दिनभरि ड्राइभ गरेर अलिकति टायर्ड पनि छु, तर पनि अब तपाईले देखिराख्नु भएको छ मैले अब गिटार किनेको छु। सो यो भिडियो चाहिँ खासै केही पनि होइन, जस्ट अनबक्सिङ भनौँ न। अनि अब लामो समय भएको थियो युट्युबमा अब भिडियो पनि अब अपलोड गरेको छैन। धेरैजनाले सोधिराख्नु भएको हुन्छ आजकल त हराउनु भयो त भनेर। अब यहाँ आएपछि अब त्यस्तै हुँदो रहेछ। अब टाइम म्यानेज गर्नलाई अब काम नगरी केही हुँदैन, काम गर्नै पर्यो। काम गरेपछि अब टाइम म्यानेज गर्न एकदमै गाह्रो। हामी अस्ति एक्रोन ओहायो गएको थियौँ, स्पेसली हाम्रो पास्टर श्याम साहु उहाँलाई पनि भेट्न पनि र सँगसँगै अब मेरो यता ससुरालीमा पनि भेटघाट गर्नको लागि त्यहाँनिर हामी गिटार सेन्टर गएको थियौँ। गिटार किन्ने प्लान चाहिँ अब अलि अगाडिदेखि नै गरिरहेको थिएँ। सो म गिटार चाहिँ खासमा टेलरकै किन्ने भन्ने सोचमा थिएँ पहिलादेखि नै। अनि तर अब टेलरको अब कुन मोडल लिने चाहिँ एकदमै कन्फ्युज भइरहेको थिएँ। टेलरको 314C लिने भन्ने सोचले म खासमा स्टोरमा गएको थिएँ, तर अलिकति चेन्जेस भयो। सो तपाईँले देख्नु भएको छ टेलर GSmini पछिल्लो समयमा निकै फेमस पनि छ भनौँ। यसको छोटो अनबक्सिङ पनि गरिहालौँ। यो चाहिँ खासमा हिजो किनेको हो। अनि आज हामी एक्रोनबाट फर्क्यौँ र अनि अब दिनभरि अब ड्राइभ गरेर निकै थकै पनि लागेको छ, तर पनि अब आज यसो अनबक्सिङ पनि गरौँ न त भनेर अब, किनभने अब भोलिदेखि अब काम सुरु हुन्छ, काममा लाग्नुपर्ने हुन्छ। Oh my goodness. So this is Taylor GSmini. Bag ni पहिला bag है। Honor essentials, and then the guitar. मैले सोचेको भन्दा चाहिँ निकै सानो हुँदो रहेछ। यो चाहिँ एकोस्टिक हो। मैले चाहिँ अब यसमा इलेक्ट्रोनिक्स पनि राख्ने भन्ने सोचेको थिएँ, तर अब अहिले नै चाहिँ पोसिबल भएन। मेबी हेरौँ पछि के हुन्छ। ट्युन गर्नुपर्ने रहेछ। सो साउन्ड पनि सही लाग्यो।
गिटार चाहिँ सही छ, म्याट फिनिसमा। I like this guitar, but there is one more thing. खासमा मेन गिटार चाहिँ यो होइन, यो चाहिँ टेलरको अहिले चाहिँ यो समर अफर चलिरहेको रहेछ। टेलरको $1,500 माथिको गिटार किन्दाखेरि चाहिँ टेलर GSminiलाई 199 मा किन्न पाएँ। सो मलाई चाहिँ कस्तो लाग्यो भने इट्स अ नाइस डिल। अनि मलाई चाहिँ अब के कुरा ठिक लाग्यो नि, अब $1,500 भन्दा माथिको गिटार लिइसकेपछि त्यत्रो पैसा हालिसकेपछि जता पनि अब त्यो गिटार त बोकेर हिँड्न मन लाग्दैन। अनि सो अब यो टेलर GSmini भयो भने अब प्र्याक्टिस गर्नको लागि, अब अरू कुराहरूको लागि टेलर GSmini युज गर्न मिल्छ भने, अनि अर्को गिटारलाई मेन गिटार बनाउन मिल्यो होइन। सो योभन्दा पनि मेन गिटार चाहिँ अर्को गिटार हो। सो अहिले चाहिँ अब त्यो गिटार हेरौँ। सो हियर इज द मेन गिटार। यो चाहिँ आई थिङ्क एकोस्टिक गिटार अब म किन्दिनँ पनि होला। आई होप नबिग्रोस्, नझरोस्, नफुटोस् होइन, केही ड्यामेज नहोस्। ड्यामेज भयो भने त अब निकै गाह्रो पर्छ। त्यस्तो गिटार राम्रो बजाउने नभए पनि पहिलादेखिकै एउटा इच्छा चाहिँ थियो भनौँ, एउटा राम्रो गिटार लिने। सो यो गिटार चाहिँ पहिला गिटार हेरौँ अनि त्यसपछि यसो साउन्ड पनि सुनौँ, अनि कुन गिटार रहेछ यसो हेरिसकेपछि थाहा भइहाल्छ। माय गॉड। सो यसको केस चाहिँ अति हेभी छ, अति हेभी। यो गिटार लिएर ट्राभल गर्न चाहिँ गाह्रो छ, तर अब यही गिटार लिएर चाहिँ ट्राभल पनि गरिँदैन होला सायद। So here is the guitar. This is Taylor 814 CE. It's a really nice guitar. मेरो लाइफको सबभन्दा महँगो गिटार भनौँ। सो योभन्दा महँगो अब अरू हुँदैन पनि होला सायद। टेलर 814 CE। अब यसको साउन्ड सुनौँ। त्यति अब लाउड बजाउन चाहिँ मिल्दैन, किन अब रातिको बेला छ, अरूलाई डिस्टर्ब हुन्छ। ओके, सो यही नै थियो आजको भिडियो। त्यस्तो स्पेसल त केही होइन। अनि खासमा हामी आज एक्रोमबाट फर्केको खासमा यति बेला सुत्नुपर्ने टाइम हो, तर अब भोलिदेखि अब टाइम हुँदैन। अनि अब युट्युबमा अब
धेरै लामो समय भयो भिडियो पनि हालेको छैन। अनि यसो सोचेको कि अब छोटो भयो नि एउटा भिडियो हालौँ भनेर। सो यही नै छ गिटार। अनि अर्को भनेको चाहिँ तपाईँले त्यहाँनिर देखिराख्नु भएको होला, यो गिटार पनि अब बिस्तारै गिटार कलेक्सनै हुन्छ जस्तो छ। और मेबी नट, किनभने अब यति गिटार भएपछि सायद किनिँदैन पनि होला अरू। अनि यो गिटार चाहिँ म युएस आएपछि मैले काम गर्न थालेपछि यो मैले सेकेन्ड ह्यान्ड युज्ड गिटार हो यो, तर अब नयाँ छ भनौँ। एकजनाले मार्केट प्लेसमा राखेको रहेछ बेच्नलाई, अनि मैले देखेँ। अनि यसको अब रिभ्यूहरू पनि मैले हेरेँ। अनि यो गिटार चाहिँ अब भनौँ न यताउता बोकेर हिँड्नको लागि एकदमै यताउता बोकेर हिँड्नलाई त अब यो जतिको सजिलो यो टेलर GSmini पनि हुँदैन होला होइन। सो यो चाहिँ एकदमै इजी यताउता बोकेर हिँड्नको लागि। अनि यसको एडभान्टेज भनेको चाहिँ यहाँनिर सानो माइक्रोफोनको हुन्छ होइन। इयरफोन लगाएर आफूले मात्रै सुनेर गिटार बजाउन सकिन्छ, प्र्याक्टिस गर्न सकिन्छ होइन। अनि सो दिस इज यामाहाको SJ, मैले मोडल बिर्सिसकेँ, यामाहाको SLG 200S। अनि यसलाई चाहिँ साइलेन्ट गिटार पनि भन्दो रहेछ, किनभने खासै साउन्ड छैन, लगभग इलेक्ट्रिक गिटारको जतिकै होला। तर अब यसको चाहिँ अब इलेक्ट्रोनिक्सहरू पनि राम्रै छ। यसको राम्रो कुरा भनेको चाहिँ पोर्टेबल भयो, सानो छ, यताउता बोकेर हिँड्नको लागि एकदमै सजिलो। अनि घरमा प्र्याक्टिस गर्नको लागि पनि अरूलाई डिस्टर्ब हुँदैन। अनि सो त्यही नै हो। यसको पनि एकचोटि साउन्ड सुनौँ। अनि यसको अर्को एडभान्टेज भनेको चाहिँ यसमा बिल्ट इन इफेक्टहरू पनि छ। यो रिभर्ब 1 भयो, यो चाहिँ रिभर्ब 2। रिभर्ब 1 र रिभर्ब 2 मा खासै त्यस्तो धेरै डिफ्रेन्सेस छैन। यो चाहिँ इको। अलराइट, यति नै हो। आउने बित्तिकै केही नगरिकन यो एउटा सानो अनबक्सिङ चाहिँ गरौँ भनेर लागेको मात्रै हो। सो यति नै हो। अनि आउने दिनहरूमा आई होप अरू भिडियोहरू पनि ल्याउन सकौँ। आजको लागि चाहिँ यति नै। सो see you in the next video. Bye bye.